नमस्कार साउन्ड एन्ड मेलोरिजमा स्वागत छ यो एपिसोडमा हामी भोकल्स कसरी रेकर्ड गर्ने भनेर हेर्दैछौँ त्यसको लागि हामी क्युबेस टेनमा जाँदैछौँ सुरु गरौँ सबैभन्दा पहिला हामी क्युबेस टेनमा यहाँ स्टुडियोमा जान्छौँ स्टुडियोमा स्टुडियो सेटअप भनेर छ पहिला सुरु आफ्नो साउन्ड कार्ड सेटअप गरौँ भिएसटी अडियो सिस्टम भन्नेमा यहाँनिर आफ्नो साउन्ड कार्ड सेलेक्टेड हुनुपर्छ सा। जुन साउन्ड कार्डमा आफ्नो माइक्रोफोन र स्पिकर जोडेको हो त्यो यहाँनिर देखाइसकेको हुनुपर्छ सो इन्स्टल छ भने यहाँ देखाउँछ र त्यसलाई सेलेक्ट गरिसके पछाडि एफओ थिचेर अडियो कनेक्सन्स भन्ने विन्डो आउँछ त्यसमा इनपुटमा पनि आफ्नो माइक्रोफोन आफूले कुन चलाउने हो माइक्रोफोन त्यो यहाँ सेलेक्टेड हुनुपर्छ र आउटपुटमा आफ्नो स्पिकरहरू स्टुडियो मोनिटरहरू कुन कुन पोर्टबाट आउट गइरहेको छ साउन्ड कार्डको त्यो पनि यहाँनिर दिनुपर्छ जस्तै यहाँनिर आठवटा आउटपुट छ लाइन आउट आठवटा छ सो एक र दुईबाट आउट दिइरहेको छ अनि इनपुटमा आठैवटा इनपुट छ वान टू थ्री फाइभ सिक्स सेभेन एट अनि यो मैले अहिले चलाइरहेको माइक्रोफोन चाहिँ माइक इन्स्ट्रुमेन्ट लाइन वान सरी माइक इन्स्ट्रुमेन्ट लाइन एट भनेर मैले चलाइरहेको छु यसरी आफ्नो इन्स्ट्रुमेन्टलाई सेलेक्ट गर्नुपर्छ त्यस पछाडि हामी यो खाली विन्डोमा राइट क्लिक गरेर एड अडियो ट्र्याक गर्छौँ अनि यहाँनेरि आफ्नो माइक्रोफोन कुनमा जोडेको छ त्यो यहाँबाट पनि देखाउन मिल्छ अल अर हाम्रो अलरेडी त्यहाँ एफओ गरेर हामीले अडियो कनेक्सन्समा देखाइसकेका छौँ भोकल सोलो रेकर्ड गर्ने हो भने चाहिँ मोनो राख्दा हुन्छ दुई साइडेड ड्रम्सहरू जस्तै मादल तबला नगरा यस्तो आयो भने मात्र स्टेरियो माइक चलाउने नत्र मो मोनो नै गर्दा हुन्छ र अडियो आउटपुट चाहिँ स्टेरियो गऱ्यो भने यो ट्र्याकमा हामीले राख्ने पछि राख्ने इफेक्टहरूलाई स्टेरियो गर्न सकिन्छ त्यसैले अहिले अहिले नेम भनेर आयो मैले यहाँनिर भोकल भनेर राख्छु र एड ट्र्याक गर्छु एट्र्याक गरिसके पछाडि एउटा ट्र्याक यहाँ देखियो अनि यहाँ इन्सपेक्टर भन्ने छ यहाँ गएर हेऱ्यो भने यहाँनिर सबभन्दा माथि भोकल्समा क्लिक गरिसके पछाडि चाहिँ लेफ्ट स्टेरियो इन र राइट भनेर भनेको छ साउन्ड आएको छ छैन चेक गर्नको लागि एकचोटि हामीले आफ्नो माइक्रोफोनको पोजिसन कु, कुन कुन पोर्टमा आफ्नो माइक्रोफोन जोडेको छ त्यसलाई यसरी सेलेक्ट गरिदिइसके से पछाडि माइक्रोफोन एक्टिभेट भयो अब माइक्रोफोन एक्टिभेट हुँदाखेरि आफूले बोलेको लेभल यहाँनिर देखाउँछ एफ थ्री थिच्यो भने त्यो लेभल हामीले यहाँबाट नै हेर्न मिल्छ हाम्रो यहाँनिर लेभल देखाइसक्यो यहाँनिर हामीसँग केही बटन्सहरू छन् यहाँनिर एकचोटि ख्याल गरौँ यसले रेकर्ड इनेबल गर्छ यो यदि गरी अन गरेको छ भने मात्र ट्र्याकमा रेकर्ड हुन्छ नत्र रेकर्ड हुँदैन यसले चाहिँ मोनिटर गर्छ बोल्दा बोल्दै आफ्नो साउन्ड आफैमा आफैले सुन्नको लागि यो मोनिटर यो दुइटा रेकर्ड र मोनिटर इनेबल गर्ने भयो यसले चाहिँ यो च्यानलको सेटिङ खोल्छ जहाँनिर हामीले इन्सर्ट हेर्न मिल्छ च्यानल स्ट्रिप हेर्न मिल्छ यहाँनिर छ र यहाँनिर छ एउटै कुरा हो इक्वलाइजर हेर्न मिल्छ सेन्ट्स हेर्न मिल्छ र क्यु सेन्ट्स हेर्न मिल्छ यसरी यो च्यानलमा हामीले रेकर्ड गर्नको लागि रेडी पारेका छौँ रेकर्ड इनेबल थिच्ने र यदि गरी आफैलाई मेट्रोनोम चाहिन्छ भने सी थिचेर मेट्रोनोम अन गर्ने यहाँनिर अथवा यतिकै रेकर्ड गर्न मिल्छ एकचोटि टेस्ट गरौँ हेलो दिस इज अ भोइस टेस्ट हेलो दिस इज अ भोइस टेस्ट यसरी भोकल्स हामीले रेकर्ड गऱ्यौँ यो भोकल रेकर्ड गरेको लेभल अलिकति सानो देखियो यसलाई यहाँबाट यसरी बढाएर ठुलो देखिने बनाउन मिल्छ अथवा माइक्रोफोनको गेन बढाएर साउन्ड कार्डमा भोकललाई अलिकति ठुलो बनाउन मिल्छ तर एकदमै देखिँदै दे नदेख्ने गरेर भोकल रेकर्ड गर्नु हुँदैन किनभने त्यसले यति जस्तो खालको रेकर्ड गर्नु हुँदैन यसले गर्दाखेरि देखाउन त देखाउँछ लेभल यो बढाएर तर भोल्युम एकदमै सानो आउँछ सो सिग्निफिकेन्टली रेकर्ड गर्दाखेरि रे यति यतिसम्मको योभन्दा अलिकति ठुलो वेब फर्म आउने गरेर रेकर्ड गऱ्यो गरे भने ठिकै हुन्छ यसरी हामीले हाम्रो भोकल रेकर्ड गर्न सफल भयौँ यो भिडियो हेर्नुभएकोमा धन्यवाद यसलाई लाइक गर्नुहोला सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूमाझ सेयर पनि गर्नुहोला र म तपाईँहरूलाई अर्को भिडियोमा भेट्नेछु